अनिल सर भयो आँखा है विशेष गरी आँखा है त्यो फेसमा इमोसन देखिन पर्यो सर त्यतिकै एकछिन होला म थुक्दिनँ न उता थुक्नु न जम्मै भनेर के भु छिरेर यसो गरेर हेर गर्ने हैन उता फाल्नु अनि थाके स्या स्या गर्नु ल म यता फर्किन्छ नि ल ल ल लुन छिटो ल्याऊ पहिला ओइ मान्छे नआइको जस्तो गर्नु ढ्याङ्ग ढल्नु यति भए त भयो नि त्यहाँबाट उता पल्टाउनु क्या ल ल्याऊ ल रेडी ल नि एक्सन समाउनु एकछिन ल समाउनु ल समाउनु छिराउनु यार हजुर हे तेरिका पुरै देखिया छ अब त वाइड हो गरे वाइड हो ओटोको छिराउनु आउनु आउनु के हुन्न के किन अप्ठ्यारो माने आउनु न ए भगवान के हुन्न के अँधेरो हुन्छ कि ल आउनु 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 के हुन्न के केही हुन्न कि किन अप्ठ्यारो माने भने के ल रेडी मेरो बिहे नै नहुनु भयो यार यो जग्गामा ए काम हो यार काम हो यार ल ल नि एक्सन पल्ट्यो अब हो बिस्तारै पल्ट्यो एकछिन मुसार्नु न सर त्यो उसमा हातमा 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 कपाल मिलाउनु यताउति गर्नु ल फाल्नु त अब एकदम स्या स्या गरेर फाल्नु ल स्या स्या केटालाई हेर ठीक छ हो त्यतिकै बस ल त्यतिकै बस अलरेडी यतिको बस है न जान पहिला वाइड खेतो यहाँ भाइ यहाँ डान ओ भाइ आँखा है आँखा ट्याक्क त्यो छ त्यो लिनु त ल मेरो यो कपाल निकाल्नु यता उता तपाईहरुले हट्नु त मेरो कपालमा पनि होला फेरि यता यता हो त्यता यता ओएसमा राखेर उता उता ओएसमा राखेर यता नि पहिला राउन्ड हानौ ठिक छ मेरो पुइट बजाऊ ल है यसैमा लिपसिङ जाने हैन केटीको लिपसिङ जाने लिप्सिङ पनि यसैमा जान्छ है ल पहिला राउन्ड हुन्छ है ल राउन्ड ल है ल है सर धर्नु डल्लो राउन्ड यता आउनु मन मन सर यता आउनु राउन्ड धेरै नजिक नजानु ल हो ल